आईएमई लाइफ ले आईपीओ निष्कासन गर्ने डाक्यो साधारण सभा। आईएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको वार्षिक साधारण सभा वैशाख 14 गते बुधबार रेडिसन होटल लाजिमपाट काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभाले सर्वसाधारणका लागि छुट्याइएको साधारण सेयर आईपीओ निष्कासन गर्ने र अन्य कुनै कम्पनीसँग मर्जर वा एक्विजिसन सम्बन्धी विशेष प्रस्ताव पारित गर्नेछ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी भन्छन्, श्रीलङ्का र हाम्रो अर्थतन्त्रको चरित्र नै फरक छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको अर्थतन्त्रको समस्या श्रीलङ्का जस्तो अवस्थामा नपुगेको बताएका छन्। उनले अहिले श्रीलङ्कामा मात्रै नभएर पूरा विश्व अर्थतन्त्रमा नै फेरबदल देखिएको बताए। नेपालको अर्थतन्त्रलाई उनले ककटेल अर्थतन्त्रको संज्ञा दिएका छन्। उनले श्रीलङ्का र नेपालको अर्थतन्त्रको चरित्र नै फरक रहेको दृष्टान्त पेश गरेका छन्। उनले भने, श्रीलङ्का र हाम्रो अर्थतन्त्र को चरित्र नै फरक छ। श्रीलङ्काको अर्थतन्त्र 16% पर्यटनमा डिपेन्ड थियो, कृषिमा उसको 8% हो, हाम्रो 26% हो। उसले आफ्नो रिसोर्सको मिसम्यानेजमेन्ट गर्यो, अर्ग्यानिक खेतीमा गयो, रासायनिक मल बन्द गर्यो, उत्पादन घट्यो, बढी ब्याजको ऋण लियो, त्यो पनि छोटो अवधिको लागि लियो। नेपाल यसभन्दा बिल्कुलै फरक छ। नेप्से परिसूचक सँगै घट्यो कारोबार रकम, हिमालयन डिस्टिलरी कारोबारमा अब्बल। आज बुधबार पनि सेयर बजारमा करेक्सन देखिएको छ। बुधबार नेप्से परिसूचक सँगसँगै कारोबार रकममा पनि गिरावट देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक 23.32 अङ्कले घटेर 2428.75 बिन्दुमा झरेको छ। नेप्से 0.95% घटेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 2.28 अङ्कले घटेर 455.94 बिन्दुमा पुगेको छ। कुल 226 कम्पनीको 43,72,171 किता सेयर खरिद बिक्री हुँदा 1,79,29,71,764 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 3 उपसमूहको सेयर बढेको छ भने बाँकी 10 उपसमूहको सेयर घटेको छ। बिहिबार पनि हिमालयन डिस्टिलरी लिमिटेडको नै सर्वाधिक कारोबार भएको छ। कम्पनीको 9,41,00,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज निष्ठ समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। संस्थाको सेयर मूल्य 10% बढेर प्रति किता 1,545.50 रुपियाँ पुगेको छ। त्यसै गरी आज इमर्जिङ नेपाल लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कम्पनीको सेयर मूल्य 10% घटेर प्रति किता 1,190.70 रुपियाँ झरेको छ। बलिफी हाइड्रोको आइपीओ बाँडफाँडको काम चल्दै अर्को साता सम्पन्न गर्ने तयारी। बलिफी हाइड्रो पावर कम्पनी लिमिटेडले चैत 16 गते बुधबारबाट चैत 21 गते सोमबारसम्म सर्वसाधारणका लागि निष्कासन गरेको साधारण सेयर आइपीओको बाँडफाँड अर्को साता हुने भएको छ। कम्पनीको आइपीओको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडका अनुसार हाल उक्त आइपीओको डाटा भेरिफिकेसनको काम चलिरहेको छ। डाटा भेरिफिकेसनको काम सकाएर शुक्रबारसम्म प्री अलोटमेन्ट गरी अर्को साता बाँडफाँड गर्ने तयारीमा क्यापिटल छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 18,27,97,000 रुपियाँ बराबरको 18,27,970 किता आइपीओ निष्कासन गरेको थियो, जसमध्ये जारी पुँजीको 4% अर्थात् 73,119 किता सेयर कर्म कर्मचारीहरूका लागि 5% अर्थात् 91,398 किता सेयर सामूहिक लगानी कोषका लागि र 16,63,453 किता साधारण सेयर सर्वसाधारणका लागि छुट्याइएको थियो। अन्तिम दिनसम्ममा कम्पनीको आइपीओमा 22,69,416 जनाले 2,62,22,97,000 रुपियाँ बराबरको 2,62,22,970 किताका लागि आवेदन दिएका छन्। यो आवेदन सर्वसाधारणका लागि माग गरिएको भन्दा 15.76 गुणाले धेरै हो। मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आइपीओ गोला प्रथाबाट बाँडफाँड गरिनेछ। गोला प्रथाबाट बाँडफाँड गर्दा भागेमानी 1,66,345 जनाले मात्रै सेयर हात पार्नेछन्, बाँकी 21,03,068 जनाको भने हात खाली हुनेछ। छ्याङदी हाइड्रो पावरको अवितरित हकप्रद बाँडफाँड बिहिबारदेखि रकम फिर्ता हुने। छ्याङदी हाइड्रो पावर कम्पनी लिमिटेडले चैत 1 गतेबाट चैत 9 गतेसम्म लिलाम बराबर गरी बिक्री खुल्ला गरेको अवितरित हकप्रद सेयर बाँडफाँड गरिएको छ। उक्त अवधिभित्र प्राप्त सिलबन्दी गोलपत्रहरू चैत 16 गते बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको फेसबुक लाइभ मार्फत खोली चैत 22 गते निष्कासनकर्ता कम्पनीको सञ्चालक समितिले बाँडफाँड गरेको हो। सेयर बाँडफाँडमा नपरेको सेयर बापतको रकम फिर्ता भुक्तानी चैत 24 गतेदेखि कनेक्ट आइपिएस मार्फत पैसा फिर्ता गरिनेछ।
फेरि बढ्यो ग्यास र पेट्रोलियम पदार्थको मूल्य, अब पेट्रोल प्रति लिटर 160 रुपियाँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि पनि बढाएको छ। निगमले मङ्गलबार राति 12 बजेबाट लागू हुने गरी खाना पकाउने ग्यास, पेट्रोल, डिजल र मट्टीतेलको मूल्य बढाएको हो। भारतीय आयल निगमले मूल्य बढाएर पठाएको भन्दै नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको भाउ प्रति लिटर 5 रुपियाँ र खाना पकाउने ग्यास प्रति सिलिन्डर 25 रुपियाँले बढाएको हो। यो सँगै अब पेट्रोल प्रति लिटर 160 रुपियाँ, डिजल तथा मट्टीतेल प्रति लिटर 143 रुपियाँ पर्नेछ। बोनसमा लाग्ने कर तिर्न कालिका लघु वित्तको आग्रह, कर नतिरे बोनस नपाइने। कालिका लघु वित्त वित्तीय संस्था लिमिटेडले सेयर धनीहरूलाई बोनस सेयर वितरणको लागि कर बापतको रकम जम्मा गर्न आग्रह गरेको छ। संस्थाले 2076 साल पुस 23 गते पश्चात सेयर खरिद गरेका वा प्राथमिक सेयर निष्कासनमा बाँडफाँडमा परि हालसम्म सो सेयर कायम रहेका सेयर धनीहरूको हकमा सो सेयरमा प्रचलित आयकर एन 2063 दफा 47 क अन्तर्गतको व्यवस्था बमोजिम कर लाग्ने र सो कर बापतको रकम सेयर धनी स्वयंले नै तिर्नुपर्ने भएकाले बोनस सेयर बापतमा लाग्ने कर रकम तिर्न आग्रह गरेको हो। सेयर धनीहरूले संस्थाको नाममा रहेको ब्याङ्क खातामा कर बापतको रकम जम्मा गरी आफ्नो बोनस सेयर प्राप्त गर्न सक्नेछन्। कर बापतको रकम जम्मा गर्दा भाउचरमा आफ्नो हितग्राही खाता नम्बर, नाम तथा सम्पर्क नम्बर समेत अनिवार्य उल्लेख गर्न संस्थाले आग्रह गरेको छ। 300 घट्यो सुनको भाउ, 5 रुपियाँले घट्यो चाँदी। बुधबार सुनको मूल्य तोलामा 300 रुपियाँले घटेर प्रति तोला 98,500 रुपियाँ कायम भएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,335 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।